नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष संवादमा हामी हरेक दिन हरेक विषय वस्तुसँग संवाद गर्ने गर्छौं, जसको लागि एकजना अतिथि पनि हामी कार्यक्रममा लिएर आउने गर्छौं। सदाझै आज पनि कार्यक्रम विशेष संवादमा आज हामी होटल व्यवसायको अवस्था के कस्तो रहेको छ, कोभिडले के कस्तो प्रभाव पार्यो र सँगसँगै अहिले दशैं नजिकिँदैछ, नेपालीहरूको बडा दशैं। यो दशैंमा होटलहरू खुल्न सकेका छन् कि छैनन्, होटलको विशेषता, होटलका सेवा सुविधा र नेपालमा जति पनि खुलेका छन् होटलहरू तिनीहरूको अवस्था के कस्तो रहेको छ भनेर आज हामी यो जिज्ञासा मेट्नेछौँ। र सँगसँगै कोभिडले पारेको असर छँदैछ, व्यवसायले भन्ने गर्नु भएको छ। हामीले धेरै लगानीमा ऋण गरेर व्यवसाय सुरु त गरेका छौँ, तर पनि विविध खालका कोभिडले गर्दाखेरि हामीले कमाउन सकेनौँ, हामीसँग ग्राहकहरू आउनु भएको छैन, पर्यटकहरू ठप्प छ। त्यसले गर्दाखेरि गरी खान गाह्रो भयो, हामी मजदुर वर्गलाई गाह्रो भयो। धेरैलाई रोजगार दिएका थियौँ तर रोजगार पनि टुटाउन बाध्य छौँ भनेर गुनासो गरिरहनु भएको छ। अब यो गुनासोको बावजुद पनि हाम्रो व्यापार व्यवसाय हामीले सञ्चालन गर्नु नै छ। त्यसको लागि नयाँ विकल्पहरू, नयाँ गन्तव्यहरू के हुन सक्लान्, सम्भावनाका ढोकाहरू के हुन सक्लान् भनेर पनि व्यवसायहरूले खोजिरहनु भएको अवस्था छ। हो आज करिब हामी 13-14 वर्षदेखि होटल व्यवसायमा लाग्नुभएका एकजना युवा व्यवसायीसँग आज संवाद गर्दैछौँ। उहाँ विशेष गरी धुलीखेलको भ्यू पोइन्ट होटल व्यवसायी हुनुहुन्छ र उहाँले थोरै लगानी विगत 13-14 वर्षदेखि भनौँ न 18-19 लाखमा एउटा सानो रेस्टुरेन्ट खोलेर आजभोलि उहाँले करोडौँको लगानी गरेर व्यवसायलाई फस्टाउनु भएको छ। मनग्य आम्दानी पनि गरिरहनु भएको छ, धेरैलाई रोजगार पनि दिनुभएको छ। विदेश छैन, स्वदेशमै रोजगारका अवसर देख्नुपर्छ भनेर उहाँले काम गरिरहनु भएको छ। आज हामी युवा जनशक्तिलाई कसरी देशमै लगाउन सकिन्छ, देशमै काम गर्न सकिन्छ र होटल व्यवसायलाई विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि र यसबाट आय आर्जन गर्नको लागि राजनीतिक तवरबाट, राज्यको तवरबाट कस्ता खालका नीति नियम बन्नुपर्छ भनेर पनि संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ होटल व्यवसायी स्वस्तिक बेन्जुच्यू। स्वस्तिक दिदी, स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छ। दशैंको शुभकामना छ यहाँलाई। धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै। दशैंको तयारी के छ, कसरी मनाउँदै हुनुहुन्छ यस वर्षको दशैं? यसपालि दशैं त खासै त्यस्तो तयारी त केही छैन। पोहोर वर्ष जसरी मनाइयो त्यसरी नै मनाउने हाम्रो तयारी छ। अब त्यही हो, होटल व्यवसाय भएको हिसाबले अब होटल व्यवसायहरूलाई एक प्रकारको राम्रो माहौल बनाएर सबैलाई सुख आदान प्रदान गरेरै हामी मनाउने विचार। अलि फरक हुन्छ भन्छन् होटल व्यवसायीको दशैं अन्य नागरिकको जस्तो, केही फरक छ? त्यस्तो फरक त खास मैले पनि केही देखिनँ मैले। अब व्यवसाय सबै व्यवसाय एउटै त हो होइन। हामीले अब टुरिज्ममा लागेको छ, हामी अलिकति भनौँ पर्यटन व्यवसाय लागे मात्रै हो, तर व्यवसाय सबै एउटै हो। खासै त्यस्तो फरक त केही लाग्दैन मलाई त। अरू नेपालीहरूले जसरी मनाउनुहुन्छ दशैं तपाईँले पनि त्यसरी नै मनाउनुहुन्छ होइन? जस्तो यस वर्षको दशैं मनाउन अलिकति गाह्रो पर्ने हो कि व्यवसायलाई भन्ने कुराहरू पनि उठिरहेको छ, किनभने व्यापार व्यवसाय चौपट भयो, कोरोनाले ठप्प पार्यो भन्छन् नि, सेम त्यस्तै हो? व्यवसाय हिसाबले हेर्दाखेरि चाहिँ पहिलाभन्दा अलिकति पक्कै पनि कोभिडले गर्दा सारा संसारलाई नै पिरियडलाई टाइममा होटल व्यवसाय त अछुट हुने कुरै भएन। हजुर। यसलाई प्रत्यक्ष रूपमा असर गरेको हामी भनौँ पर्यटन व्यवसायलाई नै हामीले एकदम असर पारेको व्यवसाय हामीलाई। त्यही भएको हिसाबले अब पहिलाको भन्दा अहिलेको कम्पेरिटिभली पोहोर वर्षको लकडाउनमा यसपालि अलि राम्रै छ भन्नुपर्छ। गत वर्ष धेरै जटिल थियो भने यस वर्ष अलि सहजको वातावरण सास फेर्न पाउनु भएको छ। त्यसो भए होटल व्यवसाय हुनुहुन्छ यहाँ धुलीखेल भ्यू पोइन्टको होइन? होटल खुलेको छ के छ? होटल त अहिले खुलिरहेछ, सञ्चालनमै छ। चहल पहल कतिको बढ्यो अहिले? चहल पहल सोचे जति छैन, तर सन्तोषजनकै भन्नुपर्छ। पहिले कति आउनुहुन्थ्यो मान्छेहरू? पहिला त तपाईँको भ्याइ नभए हुन्थ्यो। हामीले स्टाफ ठाउनु पर्नेदेखि लिएर म्यानेजमेन्ट गर्नुपर्ने नै एकदम हम्मे पर्नेमा अहिले स्थिति अब फुर्सदमा काम गर्नु पाएछ भन्नु पर्यो। अहिले त सिजन हो नि, दशैंमा मान्छे घुम्न जाने, फ्रेस हुन जाने होइन, प्याकेजमा कार्यक्रम हुन्छ नि त। दशैंमा चाहिँ सिजन नहुनु, दशैं सकेपछि चाहिँ हाम्रो विन्टर सिजनमा चाहिँ हाम्रो सिजन सुरु हुन्छ। अनि हामी प्याकेजहरू पनि बनाउने प्लानमा छौँ। हामीहरू अब होटल एसोसिएसन हाम्रो छ धुलीखेलमा। हामीहरू अब एक दिन आएको हाम्रो पर्यटन, हाम्रो व्यवसायको एक दिन आएको गेस्टहरूलाई कसरी 2 दिन राखौँ, 3 दिन कसरी राखौँ,
उहाँहरूले सुविधा कसरी दिउँ भन्ने हिसाबले हामी प्लान चाहिँ गरिरहेको छौँ हामी अहिले। अहिले दसैँमा यहाँले भन्नुभयो पहिलेको जस्तो त्यति धेरै चहल पहल त छैन भन्नुभएको छ, कतिको हाराहारीमा आउनुहुन्छ? अब चित्त बुझ्दो अवस्था त पक्कै पनि छैन, पोहोर वर्ष परार वर्ष भन्दा एकदम कमै हो। तर अब भनौँ न ब्याङ्कको लोन ब्याज तिर्न सकेको छु, त्यही हो हामीलाई अहिले। केही हदसम्म चाहिँ अलिक सपोर्ट चाहिँ गरेको छ, हजुर थोरै मात्रामा। हजुर हजुर। जस्तो व्यवसायीहरू अब आउने क्रम त जारी नै छ, पहिलेको अवस्थामा फर्काउन चुनौती पनि छ तपाईँहरूलाई, फर्किन सक्ने सम्भावना देख्नुहुन्छ? जुन अवश्य पनि हामी पक्कै पनि फर्किन्छौँ हामी। यो जति जटिल अवस्था आउने आइसक्यो अब हामी एकजुट भएर पक्कै पनि अब हामी सबभन्दा पहिला त हामी यो कोरोना भ्याक्सिनलाई हामीले प्रायोरिटी दिएर सम्पूर्ण हामी जनताले कोरोना भ्याक्सिन दिन सकियो या दिइसक्यो भनेपछि पक्कै पनि हामी सहज स्थिति आइपुग्छ हामीलाई। भनेपछि समग्र सबै व्यवसायीहरू जसले चाहिँ अब यो सेवाको क्षेत्रमा काम गर्नुहुन्छ नि, होटलको क्षेत्रमा पर्यटनको क्षेत्रमा काम गर्ने व्यवसायले खोप चाहिँ पाउनु पर्यो अनिवार्य रूपमा। हजुर होइन, हाम्रो स्थानीय निकायसँग पनि हामी समन्वय भएको छ र व्यावसायिकहरूलाई पहिला खोप दिने भन्दाखेरि पर्यटन व्यवसाय हामी जुन होटल एसोसिएसनहरूलाई पनि व्यवसायिकहरूलाई बोलाएर हामीले खोप दिएको पनि छ। अनि अलमोस्ट अब धुलीखेलमै कन्सेप्टमा हामी कुरा गर्नु पर्दाखेरि लगभग 95% जनसङ्ख्याले खोप लगाइसकेको स्थिति छ अहिलेको। भनेपछि अब सुरक्षा छ है, पर्यटन क्षेत्र होटल लाइन क्षेत्रहरू चाहिँ असुरक्षित छ भने मान्छे घुम्न नजाने, होटलमा खाना खान नमान्ने त्यस्तो खालको पनि भयो नि एक ताकत होइन? हजुर हजुर। त्यो डर चिन्ता त्रास हट्दै गएको छ, यो सूचना पाउनु भएको छ आम नागरिकले? छ एकदम। हामी सुरक्षाको प्रत्याभूति एकदम दिन आश्वस्त नै गर्न सक्छौँ हामी। पहिला भन्दा त धेरै नै राम्रो भएको छ भन्नुपर्छ। अनि जुन हाम्रो यो भ्याक्सिनले गरेर पनि होला पक्कै पनि व्यावसायिकमा अब जनमानसमा अलिकति कोभिडको अलिकति असर कमै भएको देख्न सक्छौँ हामीहरू। कस्तो खालका होटल व्यवसायले सुरक्षाको मापदण्ड अपनाउने गर्नुभएको छ अहिलेको सन्दर्भमा? अनि हाम्रो अब यो सेफ्टी प्रोटोकलहरू हामीसँग पक्कै पनि हामीसँग छ होटल व्यवसायको। त्यो ग्राहक आउँदा जाँदा कर्मचारीहरूले कस्तो खालको व्यवहार गर्नुहुन्छ? हजुर हजुर, त्यो पक्कै पनि हामी त्यो सेनिटाइजर लाएर मात्रै हामी यो कोभिडलाई हराउन सक्छ भन्ने जनमानसको त्यो एकदम नराम्रो जुन भावना जनमानसको त्यो भावना छ, त्यो एकदम हामीले त्यसलाई तोडेर हरेक रुमलाई एक्चुअली युज भइसकेको रुमलाई सेनिटाइज गरेरदेखि लिएर तपाईँको लुगा धुँदादेखि लिएर लुगा धोइसकेको लुगालाई पनि सेनिटाइज गरेर हामी त्यस्तो सुविधा गरेका छौँ हामीले। रेस्टुरेन्टहरू टेबलहरू सबै सेनिटाइजै गरेर राख्ने गर्दै हामी त्यसरी गरिरहेको छौँ। भनेपछि सङ्क्रमण नफैलियोस् र आएका ग्राहकहरू पनि सुरक्षित बसुन् भनेर तपाईँहरूले त्यस्तो खालको प्रकृतिहरू अपनाउनु भएको छ। हाम्रो प्रोटोकलले हजुर एकदमै हामी त्यो एकदमै सचेत भएर काम गरिरहेको छौँ अहिले त। धेरै मान्छेले भने गर्नुहुन्छ होटेलमा जान त्यति सुरक्षित छैन, डर त्रास अझै पनि छ, खानेकुरामा पनि हुन्छ नि सरसफाइको कुराहरू हुनसक्छ, त्यहाँ बस्नको लागि पनि सरसफाइको कुराहरू हुनसक्छ। अनि यस्तो तपाईँको होटल व्यवसायलाई मात्रै टार्गेट गरेर यो कुरा गरेको चाहिँ एकदम गलत जस्तो लाग्छ मलाई। हामी तपाईँको यातायात हेरौँ, सार्वजनिक यातायातमा पनि एकदम भिडाभिड छ नि त जनता, त्यहाँबाट कोभिड नलाग्ने, होटल व्यवसायबाट चाहिँ कोभिड लाग्ने भन्ने जुन यो राज्यको हजुर त्यो जुन हेर्ने नजर छ त्यो एकदमै गलत नजर जस्तो लाग्छ मलाई। अब अहिले हेर्नुहोस् तपाईँको होटल व्यवसाय त जेन तेन हामी थामिरहेको छु, यो कन्फरेन्सहरू हुने पार्टी प्यालेसहरू त 60-70% उठिवासको स्थिति आइसकेको छ। अब यसले चाहिँ कोभिड पार्टी प्यालेस चलाउँदाखेरि तपाईँको कोभिड फैलिने र तपाईँको बस चल्दाखेरि लोकल बस चलाएर कोभिड नफैलिने भने यो जनमानसको यो जुन सरकारको धारणा एकदम गलत छ जस्तो लाग्छ हामीलाई। भनेपछि सरकारले सोचेको समाचारमा आए जस्तो त्यस्तो छैन होटलहरूमा? हजुर हजुर, पक्कै पनि छैन। अझै हामी त भनौँ न जुन यो सार्वजनिक यातायातमा चल्दाखेरि र हाम्रो होटलमा आउँदाखेरि हामी त एकदम सुरक्षित, हामी त्यो भनौँ के भन्छ सुरक्षित मापदण्ड हामी अप्नाएरै हामी त अगाडि बढिरहेको हुन्छ। त्यसैले त्योभन्दा अझै होटल व्यवसाय एकदम सुरक्षित छ जस्तो लाग्छ मलाई। त्यस्तो कुनै डराउनु पर्ने स्थिति छैन। सरसफाइ छ धेरै, पहिलेदेखि नै एउटा प्रश्न उब्जने गर्छ के होटलमा जाउँ भने पानी खाने भाँडो त्यस्तै फोहोर, थाल त्यस्तै फोहोर, खानेहरू त्यस्तै हुन्छ नि, मान्छेले खाने योग्य खानेकुरा नदिएको यो आरोप चाहिँ लाग्ने गर्छ के बासी खानेकुराहरू सडेर खुवाएको भन्ने कुरा होइन। हाम्रो त होटल व्यवसायमा त हाम्रो लाइनै टुरिज्म लाइनदेखि हस्पिटालिटी हो। जसरी हुन्छ हामी त ग्राहकलाई मिठो खुवाउने, राम्रो ठाउँमा राख्ने हाम्रो कामै त्यही हो। त्यसैले तपाईँले भन्नुभयो जस्तो त्यस्तो स्थिति पक्कै पनि छैन। अब मैले सानादेखि ठुलासम्म होटलको कुरा गरेँ। हजुर हजुर, त्यहाँतिर कुनै एक दुई ठाउँमा हुन सक्ला, त्यसले एक दुई ठाउँले गर्दा समग्र
पर्यटन व्यवसायले नै यसरी छ भन्ने कुरा त पक्कै पनि अलि अव्यवस्थित जस्तो देखियो, व्यवस्थित भएन। उद्देश्य त एउटै त हो नि, सानोले पनि चिया खुवाउनु र पिज्जा खुवाउनु उद्देश्य त एउटै त हो नि, एउटा ग्राहकलाई एउटा खुसी दिने। अनि हाम्रो चिया लोकल होटलमा चिया हामी 20 रुपियाँ खुवाउँछौँ भने हाम्रो होटलमा 50 रुपियाँ पर्छ। तर 50 रुपियाँ पर्दाखेरि हामी त्यो अनुसारको सेफ्टी र त्यो अनुसारको हामीले हस्पिटालिटी पक्कै पनि दिइरहेको छ हामीले। त्यसैले राम्रै छ भन्नुपर्छ, हामीले त्यो नराम्रो भन्नु मिल्दैन। भनेपछि अहिले खुलेका जति पनि नेपालमा खुलेका विभिन्न ठाउँमा खुलेका होटलहरू चुस्त दुरुस्त गुणस्तर पनि छन्, राम्रा पनि छन्, सुरक्षित पनि छन्। खानका लागि स्वास्थ्यको दृष्टिकोणले पनि त्यहाँ तपाईँलाई कुन खानेकुरा मनपर्छ एकदमै सफा तरिकाले दिइन्छ। हजुर हजुर, त्यो सभ्यता छ। हाम्रो यो गुणस्तर मापदण्डहरू कहिलेकाहीँ निरीक्षण आइरहेको हुन्छ। उहाँहरूले पनि महिनाको 2 महिना 3 महिना एकचोटि उहाँहरू आइरहेको हुन्छ, निरीक्षण गरिराख्नुहुन्छ। किचनहरू हेर्नुहुन्छ, भाँडाकुँडा हेर्नुहुन्छ, हाम्रो फ्रिज खोलेर हेर्नुहुन्छ। उहाँहरूले जुन हामीले उहाँहरूले दिएको निर्देशन अनुसारले काम गरिरहेको हुन्छ कि त्यही भएर त्यस्तो तपाईँले भन्नुभएको छ त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। यो धुलिखेल भ्यू पोइन्टको बारेमा थोरै बताइदिनुहोस् न, यो कहाँ छ, के छ, यसको सेवा सुविधा होइन, यहाँ चाहिँ कुन कुन ठाउँबाट चाहिँ ग्राहकहरू आउनुहुन्छ? मेरो होटल व्यवसाय म लगभग 12, 13, 14 वर्ष जति भयो म होटल व्यवसाय जस्तो लागेको। पहिला सानो व्यावसायिक हिसाबले सुरु गरेँ, व्यावसायिक नभनौँ सानो एउटा काम गरौँ भन्ने हिसाबले सुरु गरेको होटललाई आज आएर अलिक ठुलो गरेँ। पारिवारिक सबै परिवार मेरो इन्भल्भ, त्यो होटलमै व्यवसाय इन्भल्भ छ मेरो। अनि अहिलेको म अलिकति टुरिज्म अलिकति मलाई थाहा छ 2-4वटा कुरा यसमा। त्यही भएर सम्पूर्ण हामीलाई चाहिँ नेपाली गेस्टहरू नै राम्रो छ कि हामीले नेपाली गेस्टहरू नै आउनुहुन्छ, उहाँहरू नै आउनुहुन्छ। हामीले उहाँहरूले नै जसरी हुन्छ सुविधा दिने हो। अनि अब धेरै काठमाडौँबाट धेरै नजिकै ठाउँ पनि हो धुलिखेल। त अब एक नाइट कहीँ स्टे गरौँ भन्दाखेरि, नाइट आउट गरेर कहीँ गरौँ भन्दाखेरि सजिलोसँग पुग्न सक्ने र एकदम राम्रो डेस्टिनेसनमा पर्छ धुलिखेल। अनि उहाँहरूको आएर भोलिपल्ट हामी दिन्छौँ नि त, हामी रिभ्यू लिन्छ कस्तो छ त हजुरले भने उहाँहरूको रिभ्यू पाउँदाखेरि धेरै खुसी लाग्छ कि हामीलाई। एकदम राम्रो लाग्यो, एकदम सर्भिस राम्रो लाग्यो, ठाउँ एकदम राम्रो लाग्यो, भ्यू ठिक छ तपाईँहरूको भन्दाखेरि हामीले काम चाहिँ अलि राम्रो गरिरहेको छु। ग्राहकलाई हामीले उहाँहरूले सोचेको छु हामी दिन सकिरहेको छौँ अहिले चाहिँ भने हामीले त्यो खुसी लाग्छ हामीलाई। पर्यटकीय दृष्टिकोणले जस्तो त्यहाँको हेर्न लायक कुराहरू चाहिँ के छ? तपाईँको होटलबाट के देखाउनुहुन्छ, केमा आकर्षित हुनुहुन्छ? खानेकुरादेखि लिएर त्यहाँ हेर्ने कुराहरू चाहिँ के छ? अहिले त अलिकति होटल अलिकति फरक भएको छ नि त पृष्ठभूमि होटलहरूका। एकदम हो। पहिला चाहिँ अब होटल व्यवसायले मात्रै पर्यटन एकदम पर्यटन होटल व्यवसाय प्लस खानेकुरालाई मात्रै पर्यटन व्यवसाय भनेर सोचिन्छ भने अहिले आएर चाहिँ धुलिखेलमा हाम्रो जिप लाइन छ। हेर्नुहोस् त जिप लाइनमा अहिले जिप लाइनले गर्दा धुलिखेलको चिनारी अहिले भएको छ, त्यस्तो राम्रो छ कि। अनि 3 धारे झरना पनि एकचोटि एकदम धेरै चर्चामा आयो सामाजिक सञ्जालमा। हजुर हजुर, त्यसैले यो टुरिज्म भनेको तपाईँको एउटा एक ठाउँमा नै सीमित अहिले इलाज भइसकेको छ कि अहिले विभिन्न ठाउँमा फैलिसकेको छ। अनि हो पक्कै पनि जुन आउने गेस्टहरूलाई चाहिँ उहाँहरूलाई धुलिखेल होटल मात्रै नराखिकन एक नाइट हामी नबुडो घुमाउने, पनौटी घुमाउने, हाइकिङ लाने, ट्रेकिङ लाने, अनि एक नाइट बस्छु भने ग्राहकले 2 नाइट राख्नु सक्यो भनेदेखि चाहिँ हामी चाहिँ त्यो बेला चाहिँ सफल भन्ने सोध्छु कि हामी। अनि त्यो खालको व्यवस्था संरचना बनेका छन् होटलहरूमा, तपाईँको होटलमा छ? हजुर, हामी काम भइरहेछ। यो पोइन्ट भने यति राम्रो नाम छ नि त हैन धुलिखेलको, यो के हो, यसमा खास के छ विशेषता? तपाईँ धुलिखेल आइसकेपछि धुलिखेलबाट हेर्नुपर्ने चिज के हो भन्ने कुरा चाहिँ हाम्रो होटलमा प्रष्ट देख्न सकिन्छ हजुरले। धुलिखेल आउने बित्तिकै कोही त अब घर बस पार्क र जङ्गल मात्र होइन कि धुलिखेल भनेको यो हो भन्ने चिज चाहिँ हामी हाम्रो होटलबाट हामी छलङ्ग देखाउन सक्छौँ हामी तपाईँहरूलाई। सम्पूर्ण हेर्न मनमोहक दृश्यहरू त्यो सबै कुरा चाहिँ देख्न सक्नुहुन्छ। कतिको रुचाउनु भएको छ ग्राहकहरूले, उपभोक्ताहरूले त्यहाँ आइसकेपछि? अनि उहाँहरूको फिडब्याक त हामी एकदमै 100% भनौँ होइन, 1-2मा होला, तर 100%मै उहाँहरूको फिडब्याक एकदमै खुसी पाएछु कि उहाँहरूले सोचे जस्तै भोलि आज एक नाइट बसेर भोलि बिहान जाँदाखेरि हामी सर के कसो छ केही छ भन्ने भन्दाखेरि उहाँहरू चाहिँ हुन्छ नि एकदम चित्त बुझाएको छ तपाईँको काम गरेको, तपाईँहरूको ठाउँ एकदम राम्रो छ भनेर उहाँहरूको फिडब्याकमा धेरै खुसी लाग्छ हामीलाई। राम्रो छ सबैको फिडब्याक। जस्तो पहिलेको जस्तो होटलहरू छैनन्, आज अलिकति फरक र परिमार्जित भएका छन्। भोलिको दिनमा चाहिँ कस्तो हुनुपर्छ, सुधार्नुपर्ने कुराहरू पनि होला नि त। यस्तो होटल भयो भने अझ बढी चल्न सक्छ, अझ बढी हामीले आम्दानी गर्न सक्छौँ, रोजगार सृजना गर्छौँ, युवाले यिनै काम दिन सक्छौँ, त्यो पनि हुनसक्छ नि त, आफ्नो ठाउँ चिनाउन सक्छौँ। हजुर हजुर, अब पहिला हामी गेस्टलाई 1 नाइट राखेर हामी धुलिखेल चिनाउँथ्यौँ भनेदेखि अब चाहिँ हामी सेमिनार गराएर सेमिनार गर्ने बित्तिकै तपाईँको 50, 200, 500 पनि सेमिनार हुन्छ हाम्रो। 2 नाइट, 3 नाइट, 4 नाइटसम्म राखेर पनि हामी त्यसरी पनि राखेको छौँ हामीले। अनि एउटा होटल नभ्याउने बित्तिकै कोअपरेट गरेर अर्को होटलसँग हामी कोअपरेट गरेर अरूलाई गेस्ट पठाउने, उहाँ अर्को रुममा राखिदिने, त्यसरी हामीले धेरै गरेका छौँ त्यस्तो।
त्यसले गर्दाखेरि अलिकति फलदायी पनि भएको छ होइन होटलप्रति हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन आएको छ एकदम होटलबाट पनि घुम्ने मनोरञ्जन गर्ने छँदैछ धेरै कुरा पनि हामी सिक्न सक्छौँ देख्न सक्छौँ बुझ्न सक्छौँ त्यो ठाउँको बारेमा थाहा पाउन सक्छौँ अवलोकन गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ हजुर हजुर ग्राहकले विशेष गरी के मन पराएको थाहा पाउनु भयो तपाईँले भ्यू पोइन्टमा आउँदाखेरि हुन्छ नि उहाँलाई अत्याधिक मात्रामा रुचाइएको कुराहरू हुन्छ नि हजुर आउँदाखेरि सबभन्दा पहिला त उहाँहरूले ठाउँ नै मन पर्नुपर्ने रहेछ ओहो कस्तो राम्रो ठाउँ भनेपछि त्यसपछि अनि खाना त्यसपछि चाहिँ खाना खाउँ भन्ने हिसाबले अनि खाना जाने रहेछ त्यहाँको वातावरण त्यहाँको घरहरू संरचनाहरू मन पराउनु पर्यो होइन पहिला चाहिँ आउने वातावरण हुनु पर्यो भित्र छिर्ने आउने बित्तिकै ओहो यो ठाउँ ठिक छ यो राम्रो छ भन्ने भइसकेपछि त्यसपछि अनि खानालाई चाहिँ इन्फ्लुएन्स दिनु रहेछ अनि खाना दिएपछि खाना राम्रो भएपछि अभियसली उहाँहरूले चाहिने त्यही हो अब हस्पिटलले हामीले दिन सक्ने त खाना र हाम्रो राम्रो सर्भिस त हो हजुर हजुर त्यति दिएपछि चाहिँ उहाँहरू खुसी हुन्छ उहाँहरूले नेपालीहरूले विशेष के मन पराएको पाउनुभयो भ्यू पोइन्टमा नेपालीहरूले त हाम्रो त नेपाली खाना टिपिकल खानै मन पराउनु रहेछ बाहिर रेस्टुरेन्टतिर क्याफेतिर एकदम लोकल कुखुरा मौलिक खानेकुरा होइन लोकल कुखुरा त्यो चाहिँ किन मेनुमा समेटिँदैन दुःखको कुरा चाहिँ लाग्छ कि मलाई कुनै पनि होटेलमा हामी चिया खाना केही खाना गयौँ भने विदेशी खानाको नाम हुन्छ क्या नेपाली खानाको नाम हुँदैन त्यो त सुरुवात गर्नु पर्यो नि त तपाईँ जस्तो मान्छेले हामीले इन्भल्भ गराएको छ हामीले अब उहाँहरूलाई चाहिँ तपाईँले भने जस्तै लोकल मौलिक खाना नै मनपर्ने रहेछ विशेष ढिँडो कोदोको रोटी होइन त्यो अलिक पैसाले पनि हटपट अरू ठाउँ नपाउने के त्यस्तो चाहिँ हामीले दिन सक्यो भने अहिले त्यसलाई चाहिँ ग्राहकहरूले चाहिँ पहिलो रुचाइमै पर्छ मौलिक खाना नेपालीहरूको रोजाइमा होइन नेपालीले त्यही टेस्ट खोजिरहेका छन् विदेशीले चाहिँ खास गरी विदेशी पर्यटक पनि आउनुहुन्छ नि त होइन तपाईँका उहाँहरूले चाहिँ के खोजेको पाउनुभयो खानामा उहाँहरूलाई चाहिँ होइन खाना भन्दा उहाँहरूले खाना हाइजेनिक चाहिने रहेछ उहाँलाई चाहिँ हाइजेनिक पिज्जा बर्गरमै घुम्ने अथवा होइन होइन उहाँहरू त्यस्तो पिज्जा बर्गर पनि खाने खालको भएन उहाँहरू त अब नेपाली टेस्टै गरौँ भने नेपाली खाना के छ नेपाली पनि टेस्ट गरौँ नेपालमा आएर भन्ने हिसाबले छ उहाँहरूले चाहिँ अलिकति हाइजेनिक एकदम हाइजेनिक खोज्नुहुन्छ र पिस इन्भाइरोमेन्ट चाहिने उहाँहरूलाई इन्भाइरोमेन्ट चाहिँ एकदम पिस भएर शान्त हुनु पर्यो होइन हाम्रो चाहिँ अलिकति चराचुरुङ्गी कराएको होइन सुगा कराएको अलिकति उहाँहरूले चाहिँ जनावरहरूलाई पशु पक्षीलाई बढी मात्रामा माया गरेको देखिन्छ क्या उहाँहरूले चाहिँ त्यस्तो इन्भाइरोमेन्ट मन पराउनु रहेछ एकदमै उहाँहरूको जीवनशैलीलाई पनि बुझेका छौँ त्यसो भए अब उहाँहरूले सकेसम्म हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न खोजेको छौँ हामीले उहाँहरूलाई चाहिँ हुन्छ नि अब रेस्टुरेन्टमा डिस्टर्ब भयो भने अलिक एक्स्ट्रा ठाउँ दिएर उहाँहरूले पिस ठाउँ मन पराउने हुन्छ किताब पढेर बस्ने इन्भाइरोमेन्टहरू हामीले दिएको छौँ उहाँहरूलाई पनि पर्यटकहरू चाहिँ कस्ता कस्ता भेट्नुभयो तपाईँले यो होटल व्यवसायको सन्दर्भमा हुन्छ नि होटल व्यवसायमा त अनेक भेटिन्छ हामीले त हजुर हजुर मान्छे त अब सबैको इच्छा पुरा गर्न सकिन्छ त हरेकको चाहना हुन्छ हैन कोसिस त हामी पक्कै पनि गरिन्छ उहाँहरूको चाहना पुरा गर्ने तर अलिक गाह्रो चाहिँ धेरै मान्छे अनुसारको इच्छा फरक परिहाल्छ त्यो अनुसारले उहाँहरूको चाहना पुरानो चाहिँ अलिक गाह्रै पर्छ अब जब दुईजना मान्छे आएको हुन्छ तिनवटा आइटम लिइरहेको हुन्छ एकजनाले नेपाली खानुहुन्छ एकजनाले स्पेनिस खान खोज्नुहुन्छ त्यसरी चाहना फरक हुन गएपछि हामी अब पक्कै पनि हामी ट्राई त गर्छौँ नेपाली होटल अलि महँगो भए भन्ने गुनासो पनि आयो कि के हो यो सत्यता छ यसमा महँगो भनेर त्यस्तो महँगो त अब होइन सस्तो पनि पाइन्छ महँगो पनि पाइन्छ आफू कहाँ बस्ने आफू कुन लेभलमा बसेर खाने भन्ने कुरा हुन्छ तब सस्तो पनि हुन्छ त्यस्तो महँगो त भन्न मिल्दैन हाम्रो कस्ट कति पर्छ हाम्रो होटल कस्ट एक्सपेन्डिचर राखेर स्टाफ खर्च राखेर त्यसमा 10% 20% प्रफिट राखेर गर्दै हो हामी त्यस्तो धेरै कस्ट पर्ने भन्ने त छैन जस्तो लाग्छ मलाई धेरै नै नाफा कमाएर त्यस्तो त गरेको छैन 20% देखि 30% होला मेरो विचारमा त्योभन्दा बेसी त पक्कै पनि छैन अब पर्यटक त फेरि पनि आकर्षित गर्नुपर्ने चुनौती छ कसरी भित्राउने त अब नेपाली भन्नुहोस् विदेशी भनौँ होइन होटलको बारेमा चर्चा परिचर्चा पनि गर्नुपर्ने होला यो होटल यस्तो यसमा आउनु पर्यो भनेर होइन हजुर हजुर के छ अब अहिले त सबैभन्दा सजिलो त हामी टिकटक सोसियल मिडियाहरू नै भइरहेछ अहिले त होटल व्यवसायलाई त्यो प्रमोसन गर्नलाई अनि होइन राम्रो सर्भिस दिन सक्यो या राम्रो खाना दिइसक्यो भने अभियसली हामीले एड गर्नु पर्ला पनि जस्तो लाग्दैन मलाई उहाँहरू तपाईँ एकजना आउनु भने तपाईँले रिफर गर्नुहुन्छ उहाँले त्यो 1:2 2:4 भएरै जान्छ त्यो मल्टिप्लिकेसनमै जान्छ त्यसैले राम्रो सर्भिस दिन सक्यो र हामीले ग्राहकलाई राम्रो हामीले फुड प्रोभाइड गर्यो राम्रो हस्पिटालिटी दिन सक्यो भनेदेखि त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ होटल व्यवसाय सञ्चालन गर्न त्यति कठिन छैन त्यसो भए त्यस्तो गाह्रो छैन मात्र हामीले चाहिँ अलिकति क्वालिटीको व्यवहार गर्न सक्नु पर्यो होइन सेवा सुविधादेखि लिएर सबै कुराहरू चाहिँ अलिकति त्यही अनुसारको म्यानेज गर्न सक्यौँ र ग्राहकलाई दिन सक्यौँ भने हामी चल्न सक्छौँ अगाडि बढ्न सक्छौँ हजुर हजुर अहिले विदेशी आएका छन् कि नेपाली त आउनु भएको होला विदेशी त तपाईँको जिरो हो हाम्रो
अब बुकिङहरू भयो नि सबै क्यान्सल भइरहेछ अहिले पनि अब नेपालीले नै हाम्रो होटल व्यवसाय थामिरहेछ फोन सोन गर्ने आउने त्यो हुन्छ नि इच्छा त्यस्तो देखाएका छन् फरेनरहरू भन्नुभएको हजुर हजुर फरेनरहरू त छैन अहिले त जिरो नै हो अहिले त मेसेज गएको छैन नेपाल अब सुरक्षित छ घुम्नको लागि होटलमा बस्नको लागि भनेर त्यही त हाम्रो होटल एसोसिएसनले यो एउटा पनि काम गर्न बाँकी छ हामीले अब पर्यटन मन्त्रालयसँग हामीले कोअर्डिनेट गरेर एउटा हाम्रो धुलीखेल भनौँ या सम्पूर्ण नेपालमै अब नेपाल डेस्टिनेसन चाहिँ सेफ छ है तपाईँहरूको लागि अब आयो हुन्छ घुम्न आयो हुन्छ यो एउटा चाहिँ हामीले दिन नसकेकै हो जस्तो लाग्छ मेरो विचारमा त्यही त प्रचार प्रसारको कमी भयो नि त मैले भन्नु खोजेँ विभिन्न होटलको उत्थानको लागि प्रगति गर्नको लागि होइन बचाउनको लागि भने विभिन्न सङ्घ संस्थाहरू छन् नि नेपालमा तिनीहरूले काम गरेका छन् त हक अधिकारको लागि तपाईँहरूलाई हजुर हजुर यस्तो अहिले डाइरेक्ट हेर्दाखेरि काम गरे जस्तो लाग्दैन मलाई किनभनेदेखि काम गरे भने अभियसली अहिले हामी त केही एउटा राम्रो एउटा मेसेज बाहिर पुग्नुपर्ने हो तर त्यस्तो हुन्छ नि नेपाल हामी सेफ छ अब टुरिज्महरू तपाईँहरू आयो हुन्छ या भनौँ अब चाहिँ सुरु गरे हुन्छ भन्ने टाइपको मेसेज चाहिँ पुगेको छ जस्तो लाग्दैन मलाई चाहिँ अब कहिले पुग्छ त ढिलो भयो नि त अब समन्वय गर्नुपर्छ अब हामी स्थानीय निकायदेखि लिएर तब तिनै तहको स्थानीय सरकारसँग मिलेर हामी अब समन्वय गरेर अगाडि बढ्नुपर्छ अब के पनि भन्ने गरेका छन् भने हामी विदेशी पर्यटकको भर पर्ने भन्दा पनि अब नेपाली पर्यटकलाई उत्थान गर्नु पर्यो वृद्धि गर्नु पर्यो भन्ने कुरा पनि आएको छ हो अहिले सङ्ख्यामा वृद्धि भएको छ एकदम घुम्ने बानीको हजुर तब हामी होटल व्यवसाय नै अहिलेसम्म त अब 2 वर्ष धामिरहेको भनेर हामी नेपाली नै हो नेपाली नै टुरिज्म आन्तरिक पर्यटनले नै हामीले धामिरहेको छ अहिलेसम्म त्यसैले हामीले बाहिर विदेशी नै ताक्नुपर्छ जस्तो पनि लाग्दैन मलाई हामी नेपाली टुरिज्मलाई हामी नेपाली लोकल हामी गेस्टहरूलाई नै अलिकति फेसिलिटी दिएर उहाँहरूले के गर्न सकिन्छ अब सुविधाहरू दिएर सेक्युरिटीको कुराहरू लिएर उहाँहरूलाई अलिकति दिन सक्यो भनेदेखि नेपाली टुरिज्म नै राम्रो फस्टाउँछ जस्तो लाग्छ मलाई भनेपछि नेपालको पर्यटन होटल क्षेत्रहरू धान्नको लागि नेपाली पर्यटक चाहिँ हुनसक्छ एकदमै हुनसक्छ यो वृद्धि चाहिँ गर्नु पर्यो शुभारम्भ गर्नु पर्यो जस्तो कि सरकारले 10 दिनको बिदा दिएर घुम्न पठाउने सरकारी कर्मचारी भन्यो यसमा चाहिँ के छ तपाईँको धारणा यो त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई त पहिला मैले सुने चाहिँ जहाँ चाइनामा पहिला कोभिडको जुन पेन्डेमिक सुरु सके बित्तिकै हजुर 2 हप्ता सरकारले बिराइ दिएर सबैलाई घुम्न जानु भन्ने पठाइदिएको थियो नि त त्यस्तै गर्दाखेरि हामी पनि यो सरकारले एउटा नीति नियम ल्याएर यसरी घुम्न जाने या भनौँ न तपाईँको स्थानीय फ्री दिएर घुम्नलाई अनि टुरिज्मलाई फस्टाउन धेरै टाइम लाग्दैन मात्र हामीले आन्तरिक पर्यटक चाहिँ वृद्धि गर्न सक्नु पर्यो हजुर देशभरि एउटा अभियान चलाउनु पर्छ जस्तो लाग्दैन नयाँ नयाँ गन्तव्य पनि खोज्नुपर्ने होला नेपालीहरू के कहाँ हेर्न चाहन्छन् के देख्न चाहन्छन् के खान चाहन्छन् उनीहरूको पनि एउटा इच्छा अध्ययन त गर्नुपर्ने होला नि त्यसको लागि त नेपालीहरूलाई अध्ययन त चाहिहाल्छ जे कुरा पनि अध्ययन गर्नै पर्यो हामीले पनि अब हाम्रो एसोसिएसनले पनि त्यो कुरामा धेरै अध्ययन गरेको छ हामी कतिजना हामी इन्भल्भ छ यो लाइनमा र हामीले अब यो भनौँ न अघि भने जस्तै प्याकेजहरू जसरी हुन्छ हामी आन्तरिक पर्यटनलाई बढाउनलाई 1 नाइट राख्न सक्दा 2 को साथ 3 राख्न सक्दा अझै 4 राख्न सकिन्छ कि हामी नाइटमा प्याकेज बनाएर नयाँ नयाँ डेस्टिनेसनहरू भेटाएर उहाँहरूलाई एक्सप्लोर गर्न सकिन्छ कि ठाउँहरू भन्ने कुराहरूमा हामी अगाडि चाहिँ बढाएको छौँ यो काममा स्थानीय सरकारबाट कतिको सपोर्ट पाउनु भएको छ तपाईँ जस्तो होटल व्यवसायी पर्यटन व्यवसायीले स्थानीय सरकारले हामीलाई सपोर्ट नगरे होइन कर चाहिँ बेसी गराएको छ हामीलाई स्थानीय सरकारमा उहाँहरूले चाहिँ अब अझै हामीले होटल व्यवसायले भनेर कर छुट गर्नुपर्ने स्थिति आउनुपर्ने हो तर उहाँहरूले चाहिँ अझै होटलसँग चाहिँ अलिक होटल व्यवसायले बेसी कमाउँछ उहाँहरूसँग चाहिँ बेसी पैसा लिनुपर्छ भन्ने एउटा धारणा चाहिँ डेभलप भयो कि जस्तो लाग्छ मलाई चाहिँ अझ बढी मारमा पार्यो है त्यसो भए स्थानीय सरकारले जस्तो होटलहरूलाई उद्योग सरह मान्यता दिने करमा छुट दिने सहुलियत ऋण दिने भन्ने कुरा पनि आयो नि त्यो पाउनु भएको छ अहिलेसम्म त त्यस्तो पाएकै छैन हामीले त लकडाउनको जुन हाम्रो लकडाउनमा 5-6 महिनाको मात्रै पनि हामीले ब्याज छुट मात्रै दियो भने धेरै राहत हुने स्थितिमा हामीले त्यस्तो केही पनि पाएकै छैन हामीले स्थानीय सरकारले चाहिँ दियो स्थानीय सरकारले हाम्रो फोहोर मैला कर छुट हाम्रो रिन्यू कर छुटहरू उहाँले अब उहाँको आन्तरिकमा परेकोहरू चाहिँ उहाँले छुट त दिनुभएको छ तर जुन हामीलाई एकदम पाउनुपर्ने छुट चाहिँ पाएछन् हामी झन् अप्ठ्यारो भयो के छ अहिले समस्या तपाईँहरूलाई देखिएको समस्या हुन्छ जटिल कुराहरू चाहिँ सबभन्दा पहिला त हामी ब्याजै तिर्नुपर्छ हामी सबै व्यवसायले आफ्नो पैसाले लगानी गरे भने त्यत्रो पैसा हजुर हजुर सबैलाई ब्याजै तिर्नुपर्ने हुन्छ ब्याजकै हामीले सबभन्दा ठुलो कुरै ब्याजै हो हामी त पछि ब्याज तिर्न सक्ने भइसकेपछि अब चाहिँ कमाउन सकिन्छ कि भन्ने स्थिति आउँछ त्यसैले अब स्थानीयसँग पनि हामी समन्वय त पक्कै पनि गरेका छौँ अब तर भनौँ न हाम्रो माग चाहिँ सम्बोधन भएको छैन उहाँहरूबाट भनेपछि तपाईँहरू चाहिँ हामीलाई केही गरिदिनु पर्यो राहत दिनु पर्यो
छुट दिनु पर्यो भनेर चाहिँ माग गरिरहनु भएको छ, सम्बोधन गरेको छ। सम्बोधन चाहिँ भएको छैन। स्थानीय सरकारले ती के सपोर्ट गरेको छैन त्यसो भए? अब सपोर्ट गरेको छैन भन्न पनि नमिल्ने, उहाँले सबलाई कर छुट त दिनुभएको छ लकडाउनभरिमा। हजुर। तर जति हामीले चाहिने थियो नि त त्यो अझै 2 महिना कर छुट गर्नुभयो, तर वर्षभरिको कर लिँदाखेरि त्योभन्दा अझ बेसी चाहिँ पर्न जाने भयो कि। त्यसैले अब फर्मुला करहरू नै हेर्नुहोस्, अब हाम्रो धेरै छ त्यो स्थानीय करहरू, उहाँ चाहिँ बिजुलीको कुरा हुन सक्छ, घर भाडा हुन सक्यो हैन, त्यो करहरू चाहिँ अझै छुट दिन पाएको भए अझै स्थानीय अब हाम्रो धुलीखेल त होटल व्यवसाय नै भनेर चिन्छ धुलीखेलमा। अनि त्यसलाई चाहिँ अलिकति छुन नसकेको हो कि जस्तो लाग्छ मलाई स्थानीयबाट चाहिँ। यो विषयमा तपाईँले छलफल गर्नु भएन, हामीलाई यो गरिदियो भने अलिक सजिलो हुन्थ्यो गरी खानलाई, हामी जस्तो वर्गलाई भनेर? हजुर, हामीले कुरा चाहिँ पटक पटक हामीले कुराहरू राखेको छौँ हामीले। अब 1-2 चरणको कुरा पनि भएको हुन्छ, अगाडि बढिरहेछ। अब भनौँ न स्थानीय हेर्दै जाउँ, आशा चाहिँ छ हजुर, केही सपोर्ट उहाँले सहयोग होला। हजुर पछि सपोर्ट गर्नु होला उहाँहरूले। कतिमा लगानी गर्नुभयो तपाईँले खासमा अहिलेको होटलको कुरा गर्नु भने? मेरो त्यही 4.5-5 करोड यति धेरै ठुलो लगानी गर्नु भएको छ हैन? अब यो लगानी गरिरहँदाखेरि लगानी डुब्ने हो कि भन्ने चिन्ता त होला नि तपाईँमा? चिन्ता त भइहाल्छ नि त। कतिपय डिप्रेसनमा जानुभएको, कतिपयले आत्महत्या गरेको, यो पेसा नै छोड्नुपर्ने स्थिति पनि आयो। हजुर हजुर। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अहिले वास्तवमा व्यवसाय, होटल व्यवसायको यथार्थ कुरा चाहिँ के हो, अवस्था चाहिँ के हो? अहिले त धुलीखेलमा तपाईँको यो पेन्डेमिक पछि त धेरैजना मान्छेहरूले व्यवसाय नै छोडेको स्थिति पनि छ। कतिजनाले त अब घरबार तिर्न नसकेर बालमा लिएर आफ्नै जग्गा हुन्न, बालमा लिएर बाल तिर्न नसकेर घरबैठीले बाल छुट नदिने र आफूले बाल तिर्न नसक्ने स्थिति भएर छोडेरै जानुपर्ने स्थिति पनि धेरै नै छ। अनि अब तपाईँको कसैले ब्याज दिन नसकेर होटल व्यवसाय आफूले छोड्नु परेको, स्टाफहरूलाई तलब दिन नसकेर स्टाफ कटौती गरेको, त्यस्तोहरू धेरै नै छ कि। त्यो गर्दाखेरि हाम्रो बेरोजगार पनि बढिरहेको स्थिति छ। हामीले त धुलीखेललाई हामीले एकदम होटलमा फोकस गरेर स्थानीय जनताहरूलाई पनि हामी होटलमा राखेर रोजगार दिन सक्ने स्थिति आइसकेको स्थितिमा पछिको पिरियडमा आएर चाहिँ अझै हामीले चाहिँ घटाउनु पर्ने स्थिति आयो कि स्टाफहरूलाई पनि। त्यो भएकोले अहिले गाह्रै परेको छ भन्नुपर्छ। सहज रूपमा सञ्चालन गर्न पाइएको छैन, त्यसो भए अप्ठ्यारो स्थिति नै छ हजुर हजुर। पहिलेको अवस्थामा तपाईँहरू पूर्ण रूपमा फर्किन सक्नु भएको छैन है? पूर्ण रूपमा त फर्किन अझै टाइम लाग्छ, मेरो विचारमा अझै 1-2 वर्षै लाग्न सक्छ मेरो। लाग्छ है हजुर हजुर। पहिलेको अवस्थामा। अनि कतिजना कर्मचारीलाई तपाईँ रोजगार दिनुभएको छ, कतिजना हुनुहुन्छ? अहिलेको स्थितिमा हेर्दाखेरि अहिले त मैले त 8-9 जना बाहेक धेरै छैन। पहिले चाहिँ कतिजनालाई दिनुहुन्थ्यो? पहिला होइन, पहिला त सानोमा सुरु गरेको थियो, अनि लकडाउनमा पेन्डेमिकमा त हामीले बन्दै गर्नु पर्यो। अहिले चाहिँ 8-9 जना राखेर काम गरेको छ। उहाँहरू अहिले रोजगार पाइरहनु भएको छ? हजुर, रेगुलरै काम गरिरहनु भएको छ उहाँहरू चाहिँ। युवाहरूलाई पनि रोजगार दिइरहनु भएको छ त्यसो भए? हजुर। अब यो यस्ता महामारी त आइरहन्छन्, प्रकृति विपत्तिहरू, महामारी होइन, यस बेला पनि हामीले आफ्नो व्यापार व्यवसाय त चलाउनु पर्छ नै। तपाईँको विकल्प चाहिँ के छ? यस्तो परिस्थिति, कठिन परिस्थिति आयो भने म चाहिँ नयाँ अवसर खोजेर केही गर्छु भन्ने पनि योजना हुनसक्छ नि त व्यवसायीसँग त? होइन, हामीले त अब पर्यटन व्यवसाय नै चुनेर हामी यसमा काम गर्न अगाडि बढेको हिसाबले जुनै स्थिति, जुनै पनि गाह्रो स्थिति आएर यसलाई त हामी डटेर लडेर अगाडि नै बढ्नुपर्छ। हामी त यही लाइनमै हामी अगाडि बढ्ने हो हामी, र यसलाई नै अगाडि राम्रो बनाउने हाम्रो चाहिँ चाहना हो। भन्ने सम्भावनाका क्षेत्रहरू छन् त्यसो भए होटल व्यवसाय, पर्यटन व्यवसायमा? हजुर हजुर। कमाउन सकिन्छ? कमाउन पनि सकिन्छ, कमाएको पनि छ, कमाउने धेरै राम्रो उपलब्धिहरू पनि छन् है होटल व्यवसाय। खास तपाईँले गर्नुभएको उपलब्धिहरू 12-13 वर्षमा सुनौ न। तपाईँ जस्तै अन्य युवाले पनि होटल व्यवसाय विदेशबाट फर्केर आएर होइन 2-4 वर्ष कमाएर म पनि होटल व्यवसाय गरौँ कि भन्ने सोच बनाइराखेको हुनसक्छ होइन, उहाँहरूलाई काम लाग्न सक्छ नि तपाईँको कुरा? हजुर, त्यही त। बाहिर जानलाई तपाईँको 15-20 लाख 30-35 लाख खर्च गरेर बाहिर जानुभन्दा मैले पनि सानोबाट सुरु गरेँ हो। अहिले आएर 15 लाख 20 लाखबाट सुरु गरेँ मान्छे म पनि। अहिले आएर अलिकति बढाएर काम गरेको छु। त्यसैले बाहिरै जानुपर्छ, बाहिरै गएर पैसा कमाउँछ भन्ने सोच चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई। यहाँबाट सानो काम गर्दा अहिले त जे गर्दा पनि हुन्छ कि, सानो काम गरेर सुरु गर्नुपर्छ। पक्कै पनि यहाँ सम्भावना धेरै नै छ, सम्भावनाहरू कमाउन सकिन्छ, पैसाहरू आय आर्जन गर्न सकिन्छ। बाहिर जाँदाखेरि चाहिँ आजको भोलि नै कमाउँछ भने यहाँ चाहिँ अलिक टाइम लाग्न सक्छ, अलिकति फर्स्ट टाइम लाग्छ, 2-4 वर्ष 4-5 वर्ष लाग्ला। तर एउटै काममा लगनशील भएर यसलाई मेरो यही हो काम भनेर अगाडि बढेर हामीले गर्न सक्यो, दुःख सुख झेल्न सक्यो भनेदेखि पक्कै पनि यो व्यवसाय राम्रै व्यवसाय हो, उपलब्धि हासिल गर्न सकिन्छ, आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ। एकदम सकिन्छ। हिजो सानो पुँजीले लगानी गरेको, ऋण सरसापट गरेको व्यवसाय भोलि त्यसले हामीलाई डबल तेब्बर रूपमा चाहिँ सफल बनाउँछ आर्थिक रूपमा।
हजुर हजुर कमाउन सकिन्छ हैन? सकिन्छ एकजनाबाट सुरु गरेको एउटा मान्छेलाई रोजगार दिएको मान्छेले आज 8 9 10 15 जनालाई रोजगार दिन सक्ने अवस्थामा त पुगिसक्नु भएको छ नि त हैन? अब हामी फ्यामिली नै यसमा इन्भल्भ भएर काम गरिरहेको छौँ अहिले अब त्यही स्टाफ अलिक थप्न नसकिँदैन कि आफै काम गरेर आफै खटेर गरिन्न कि भन्ने हिसाबले अगाडि बढायो अहिले। अब हेर्दै जाऊँ यो दसैँ तिहार सकेपछि अब सिजन फेरि चल्दैछ सुरु हुँदैछ। हामीहरू अब प्याकेजहरू बनाएर अब जसरी हुन्छ नयाँ नयाँ प्याकेजहरू ल्याउँदै हुनुहुन्छ है त्यसो भए? नयाँ प्याकेज ल्याएर चलाउनु। कस्तो खालको प्याकेज ल्याउने योजना छ भ्यू पोइन्टको? हामी अब बिहान त अलमोस्ट सबै आउने काठमाडौँकै गेस्टहरू हुन्छ प्रायः जस्तो। काठमाडौँबाट आउँदा हुँदाखेरि 1 नाइट उहाँहरूलाई स्टे गराएर भोलिपल्ट बिहान हाइकिङ गराउने हाम्रो 1000 सिडी भन्ने छ धुलीखेलमा। हाम्रो नवबुद्ध छ, नवबुद्ध एकदमै प्रख्यात तीर्थस्थल गरिन्छ। नवबुद्ध हाइकिङ लगेर ल्याएर पनौटी घुमाएर बेलुका फेरि यहाँ ल्याएर 1 नाइट सुताएर भोलि बिहान चाहिँ पठाउने हो हामी। 2 नाइट चाहिँ एटलिस्ट स्टे गराउने गेस्टहरूलाई भन्ने हामी त्यो प्लानमा चाहिँ एकदम अघि बढेको छ। मन पराउनुहुन्छ नि नयाँ नयाँ प्याकेजहरू पक्कै पनि तपाईँ लक्षित गरेर अलिकति? हजुर अहिले फेरि यो हिँड्ने ट्रेनिङ पनि चलिरहेछ कि अब स्वास्थ्यको लागि हिसाबले पनि हिँड्ने ट्रेनिङ चलाएको छ। हिँड्दा पनि तपाईँको नेचरल प्लस हामी यो हेरिटेजलाई कम्बाइन गरेर लानु सक्छ भन्ने हामी त्यो अगाडि बढेको छौँ। पनौटी हाम्रो एकदमै राम्रो हेरिटेजल ठाउँ, प्राकृतिक सुन्दरम भएको ठाउँ हो नि त हैन? त्यसैले हामी दुइटाले कम्बाइन गरेर हामी चाहिँ पक्कै पनि राख्न सक्छौँ भन्ने हामी स्थिति हामी सिर्जना गर्छौँ। होटल व्यवसायले जान्ने पनि कुराहरू चाहिँ के हो जस्तो लाग्छ? जान्नुपर्ने कुरा त धेरै नै छ होटल व्यवसाय त, धेरै त्यस्तो सहिलो चाहिँ पक्कै छैन यसमा। अब हामीले सबभन्दा पहिला त हस्पिटालिटी नै जान्नुपर्ने कुरा हो। हस्पिटल बेस्ड बिजनेस हो यो, हस्पिटालिटी जान्नुपर्छ र म्यानेजमेन्ट पनि आउँछ यसमा। म्यानेजमेन्ट कसरी गर्ने, स्टाफ म्यानेजमेन्टदेखि लिएर तपाईँको रुम म्यानेजमेन्टदेखि लिएर लन्ड्रीदेखि लिएर धेरै किचन म्यानेजमेन्टदेखि लिएर धेरै कुरा आउँछ यसमा त। पूर्वाधारका कुराहरू पनि होला नि, आधारभूत कुराहरू होइन? त्यो कुराहरू बुझेर खोलेका छन् त व्यवसायीहरूले? मैले चाहिँ अलिकति सर्वे नै गरेर अलिकति यो बारे अलिकति 2-4वटा कुरा सर्वे नै गरेर मैले अगाडि बढाएको हो। तर एकैचोटि जुन अब होटल व्यवसाय राम्रो छ यसमा अलि आज म होटल चलाउँछु भनेर 4-5 जना साथी मिलेर 15-20 लाख 19 लाख 1.5 करोड बनाएर झ्याम्म लगानी गरिहाल्नु हुने स्थिति चाहिँ होइन फेरि यो। तपाईँको यसलाई सर्वे गरेर कहाँबाट गेस्ट ल्याउनुदेखि लिएर गेस्टलाई कस्तो सर्भिस दिने, हामीले कुन क्वालिटीको सर्भिस दिने, कुन ठाउँमा चल्छ पहिला त्यो क्षेत्र पनि त, लोकेसन पनि हामीले चुज गर्न सक्नु पर्यो त्यसमा। अनि हामी कतिको रेन्जको चाहिँ क्वालिटी हामी सर्भिस दिने उहाँहरूलाई भन्ने त्यो हामी चाहिँ माइन्ड मेकअप सेट भइसकेपछि चाहिँ अगाडि बढ्नुपर्छ लाग्छ हामीलाई चाहिँ। त्यही त कतिपय व्यवसायहरू डुबेको कुराहरू भन्नुहुन्छ क्या, मेरो यति लगानी डुब्यो, यति गरेको थिएँ चलेन भनेर ठाउँ ठाउँ सारिरहेको पनि हामीले देख्न सक्छौँ नि त। हजुर त्यो पनि धेरै छ त्यस्तोहरू पनि। त्यही भनेको उहाँहरूमा चाहिँ एउटा होमवर्क चाहिँ पक्कै हुनुपर्छ। एउटा होमवर्क भएर उहाँहरूमा अलिकति स्टडी भएर काम गऱ्यो भने चाहिँ त्यस्तो गाह्रो पनि होइन जस्तो लाग्छ। तर म्यानेजमेन्ट त धेरै नै इम्पोर्टेन्ट कुरा हो, म्यानेजमेन्ट त गर्नै पर्छ। त्यसरी गऱ्यो भने चाहिँ हरेक व्यवसायमा सफलता पाउन सकिन्छ। हजुर हजुर। तपाईँ आफूलाई एउटा सफल व्यवसाय रूपमा लिनुहुन्छ कि लिनुहुन्न, के छ? अहिले नै म सफल भन्दिनँ, म अहिले म स्ट्रगल पिरियडमा छु। अझै पनि धेरै गर्नु छ, त्यही भएर अहिले चाहिँ म स्ट्रगल पिरियडमै छु भन्न चाहन्छु म चाहिँ अहिले आफूलाई। काम गरिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ होइन? एकपछि अर्को त केही न केही त सुधार सफलता भन्नाले तपाईँको अब कहाँ पुगेर चाहिँ सफलता मान्ने आफूलाई? अहिले सफलता मान्ने कि अब त भन्नु अब आफूले अब त भनौँ न तपाईँको चाहना इच्छा अब हुन्छ एउटा व्यवसाय गर्छु म यो गर्छु त्यो गर्छु यो कुराहरू प्राप्त गर्छु भन्ने त हुन्छ नि हरेक मान्छेको एउटा स्वभावै हो होइन? त्यो अनुसार अगाडि बढिरहनु भएको छ नि त? हजुर त्यसको लागि त अगाडि बढिरहेको छु, त्यसलाई काम गरिरहेको छु। अब आफूले दुःख गर्नुपर्ने गरिरहेको छु। हजुर हजुर। धेरै व्यक्तिहरू लगानी गर्न चाहनुहुन्छ क्या, व्यवसायमा आउन चाहनुहुन्छ। आकर्षण पनि हामीले पछिल्लो समय नेपालमा होटल व्यवसायमा विशेष गरी बढेको देखिन्छ, त्यसमा पनि युवाहरूको बढी आकर्षण देखिन्छ। कारण चाहिँ के हो? यो व्यवसाय भनेको खास यो लग्जरी बिजनेस हो। यो आफूले हुन्छ नि सामसँग बस्न सक्ने आफ्नो लग्जरी बिजनेस जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर। अनि सरसफाइको हिसाबले पनि राम्रो, स्टाफहरू राखेर पाउनु पर्ने, त्यो हिसाबले चाहिँ यो व्यवसाय अलिक आकर्षक बनायो कि जस्तो लाग्छ मलाई। अनि अब जो मान्छे पनि के गर्ने भने चाहिँ अनेक काम गर्छ, लास्टमा होटल व्यवसाय चलाउँछ म, 2-4 लाख हुने बित्तिकै होटल व्यवसायकै कल्पना गरिरहेको हुन्छ के? पक्कै पनि हो, एकदम सही कुरा हो। यो चाहिँ सबैलाई यसमा आकर्षक बढेको काम चाहिँ लग्जरी नै हो जस्तो लाग्छ मलाई। अनि तपाईँको यसमा जति लगानी गरे त्यो पुग्दैन क्या। अब 2 करोड लगानी गरेर 2 करोडकै होटल भयो, तपाईँ यसमा 20 करोड लगानी 20 करोड, 2 अर्ब लगानी 2 अर्ब, जति लगानी पनि नपुग्ने हो बिजनेस हो यो। त्यसले जति चाहे फेरि तपाईँले चाह्यो भने जहाँ पनि इलाज गर्न सक्नुहुन्छ। यो नेपालमा 5-10वटा होटल आफ्नो ब्रान्च बनाउनु भयो, पछि ठुलो भयो, अझै म विदेश लान्छु म भन्नु पाएँ, तपाईँले म दुबई लान्छु भन्नु पाएँ आफ्नो होटल व्यवसाय। त्यसले यो कहिले नसक्ने बिजनेस हो कि यो चाहिँ।
जहिले पनि यो बढ्दै जाने र तपाईँको यो अगाडि बढ्दै जाने पैसा पनि बढ्दै जाने बिजनेस भएकोले आकर्षक बढाइ हो कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले हरेक युवाहरूले कफी सप खोल्ने, विभिन्न खालका रेस्टुरेन्ट खोल्ने, त्यसमा पनि नेपाली वस्तुहरू, नेपाली जस्तो कुर्सीहरू पनि नेपाली राख्ने, कपहरू नेपाली राख्ने, त्यो कुरा पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो हाम्रो टिपिकल क्याफेहरू टाइपको यो त एकदम राम्रो विचार गरेको छ। यो त उहाँहरूले अलिक फरक छन् क्या अहिले भर्खरै खुलेका होटलहरू। हजुर हजुर, अलिकति नयाँ भावना दिएर, नयाँ कन्सेप्ट दिएर जे कुरालाई पनि अलिक नयाँ तरिकाले खोल्दैछ अहिलेको युवा व्यवसायहरू। आधुनिक तरिकाबाट। हजुर, आधुनिक पनि छ, ट्रेडिसनल पनि छ। अब हाम्रो यो ससा के हुन्छ नेवारी होटल छ नि एउटा स्यासा भन्ने, ऊ पनि एकदम राम्रो चलाएको छ नि त तपाईँ है। नयाँ अलिकति नयाँ दिनुपर्छ, एक्स्ट्रा दिनुपर्छ, अहिले जे पनि सकिन्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि हरेक जातिले आफ्नो धर्म संस्कार अनुसार खानेकुराहरूलाई पनि अलिक प्रमोट गरिरहेछन् त, मान्छेहरूले खुवाइरहेछन् नि होइन, त्योप्रति पनि आकर्षित भइरहेछन् नि होइन। हजुर, त्यसैले अलिकति नयाँ दिन सक्यो र एक्स्ट्रा दिन सक्यो भनेदेखि जो पनि आकर्षित हुन्छ यो। पैसा कमाउनकै लागि विदेश चाहिँ जानु पर्दैन त्यसो भए? मेरो विचारमा चाहिँ पर्दैन। मेरो विचारमा चाहिँ अलिकति दुःख गर्नुपर्छ, यहाँ चाहिँ अलिक ढिलो हुन्छ। आजको भोलि नै त पक्कै पनि नहोला, तर ढिलो हुन्छ। राम्रो बिजनेस भने यहाँ राम्रो यहीँ कमाउन सकिन्छ, यहीँ राम्रो हुन्छ हामीलाई। सम्भावना धेरै छन् त्यसो भए नेपालमा? सम्भावना त एकदम धेरै छ। एकदम भर्जिन ठाउँ त हो नेपाल त। विदेशीहरू यहाँ लगानी गर्छ, हामी चाहिँ बाहिर जानु पर्यो। हाम्रो श्रम चाहिँ विदेशमा बेचा छौँ, त्यही पनि सही मूल्य पाएका छैनौँ। विदेशीहरू नेपालमा लगानी गरे यिनै यहाँ कमाइरहेका छन्, उल्टो भइरहेछ कि। हजुर, अब यो बुझ्न जरुरी छ कि छैन युवा पुस्ताहरूले? एकदम जरुरी छ म्याम। अब हामीले त भन्नुपर्दा दक्ष हामीले जनशक्ति नै पाइरहेको छैन कि। अलिअलि ट्रेनिङ गर्छ, अलिकति कुक जानिसकेपछि बाहिर विदेश गइदिने हुन्छ उनीहरू। तर यहीँ काम गरेर यहीँ बस्यो भने त तब यहाँ राम्रो हुन्छ नि त। हाम्रो होटल व्यवसायलाई पनि हामीले के हुन्छ स्टाफहरू पाउन सजिलो हुन्छ र उहाँहरूलाई पनि यहीँ बसेर आफ्नो ठाउँमै बसेर परिवारसँग बसेर 2-4 पैसा पाउँदाखेरि उहाँहरूलाई राम्रो हुन्छ। तर उहाँहरूले ट्रेनिङ गर्ने, दुःख सुख गरेर ट्रेनिङ गर्ने, कुक सिक्ने या भनौँ या हाउसकिपिङ वेटर जे पनि सिक्ने र पछि आफूले चाहिँ अलिकति सर्टिफिकेट पाउने बित्तिकै बाहिर एप्लाई गरेर गइदिइहाल्ने, त्यो चाहिँ एकदम दुःख लाग्दो एउटा नै छ हाम्रो। त्यसले गर्दाखेरि होटल व्यवसायमा अलिकति दक्ष जनशक्ति पाउन मुस्किल छ। हजुर हजुर, यो राज्यको लगानी चाहिँ यसमा धेरै भएछ हुन चाहिँ। तर त्यो लगानी चाहिँ हामीले आफ्नो देशमा चाहिँ लगानी गर्न सकेन कि, हामीले युज गर्न सकेन कि। अब कसरी रोक्ने त? जस्तो सिप भएका मानिसहरू त विदेशै जाने भए होइन? विदेशै जानु पर्दैन। हामीले त उहाँहरूलाई स्यालेरी पनि बाहिरकै हामीले रेन्जमा स्यालेरी दिन सकिरहेको छौँ त। र उहाँहरूले यहीँ बसे पनि हुन्छ, अलिकति कम होला। अब यहाँ उनीहरू 50,000 खाने मान्छेले हामीले 30,000 दिइरहेको होला, तर उहाँ कम्पिटिटिभ त्यो राम्रो पैसा हो नि त, यहाँ बस्नु पायो भने। परिवारको साथमा बसेर सबै कुरा आफ्नो गाउँ ठाउँमा बसेर मजाले 30,000 त राम्रै कुरा हो। हजुर, त्यही त, त्यसरी हामीले दिइरहेको हुन्छ। तर उहाँहरूलाई चाहिँ अब युवा पुस्ता त्यही क्रेज हो, विदेश जाने क्रेजै चलाएको चाहिँ हो। यो रोक्न चाहिँ अलिक गाह्रै पर्छ जस्तो लाग्छ मलाई। रोजगारको लागि चाहिँ विदेशी देख्ने कि अवसरको लागि चाहिँ नेपालमा नदेख्ने? हजुर, यसलाई रोक्न चाहिँ अब सहिलोसँग रोक्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन, अलिक गाह्रै छ यसमा चाहिँ। कतिपयले गरी खाने वातावरण छैन हामीलाई रोजगार गर्नको लागि, होस् चाहे तपाईँ जस्तै होटल व्यवसाय खोलेर व्यवसाय खोल्नको लागि पनि गरी खाने माहौल छैन भन्ने गुनासो पनि आउँछन्। होइन होइन म्याम, यो त एकदमै गलत, मेरो विचारमा एकदम गलत कुरा हो। यो गर्ने मान्छेलाई तपाईँको वातावरणले पनि होइन, आफूले वातावरण बनाउने हो नि त। वातावरणलाई हामीले रोक्दैन नि त। हामीले वातावरण एउटा राम्रो बनाएर आफूले काम गर्न सक्यो भनेदेखि त वातावरणले के फरक पर्छ? वातावरण त आफूले निर्माण गर्ने हो नि त, अरूले निर्माण गरेर दिने त होइन होला नि हैन? त्यसमा राम्रो मान्छेले त आफ्नो लागि आफै निर्माण गर्छ नि त वातावरण। आफूले अब ठिकै छ, आज गर्दा गाह्रो पर्ला, दुःख होला, तर दुःख पर्यो भन्नेमा वातावरण छैन भनेर विदेशी हाल्ने चाहिँ स्थिति चाहिँ यो एकदम गलत हो, भ्रम हो। त्यसो भए राज्य सरकारले केही गर्दैन, राज्य सरकारले गरी खान दिएन भनेर धेरै युवाहरू झोला च्यापेर विदेश जान बाध्य। उहाँ चाहिँ जस्तो सुकै ठक्कर, हन्डर, गोबर सोर्नदेखि लिएर जस्तो सुकै काम गर्न पनि तयारी हुने। नेपालमा चाहिँ उहाँहरू किसान पेसा पनि गर्न नमान्ने के, लाज मान्ने के। यो त एकदमै दुःख रूपले भन्नुपर्छ हामीले। यो एकदम हाम्रो के भन्छ यो तितो सत्य भयो क्या। दृष्टिकोण किन यति धेरै फरक के? यस्तो एउटा होटल व्यवसायमा भाडा माझी मान्छेले हेर्ने दृष्टिकोण हेर्नुहोस् त। हजुर, कस्तो छ? सम्मानित पेसा किन बन्न सकेन होटल व्यवसाय? त्यो पनि कुरा गरौँ न। यहाँ ब्याचलर पढेर मान्छेहरू विदेश जाने, विदेश गएर आइनबाग गर्ने, भाडै माझ्ने विदेशमा। पछि उसलाई बिजनेस बनाउनु, तर सुरुवात त भाडै माझ्छ उसले। तर त्यहाँ चाहिँ भाडा माझ्दाखेरि डलरमा कमायो भने खुसी हुने, यही भाडा माझ्दै उनीहरूलाई गाह्रो हुने। यो प्रविधि चाहिँ धेरै नै यो अब हामीलाई त भनौँ न धेरै गाह्रो छ कि यो स्थिति। भान्सेलाई गर्ने होइन, भान्से भनेपछि विदेशमा कति धेरै सम्मान छ। हजुर हजुर, सन्तोषाको कति धेरै सम्मान भयो सेफको कुरा गर्ने हो भने होइन। नेपालमा भान्से भनेपछि, कुक भनेपछि कस्तो रूपमा हेरिन्छ? सम्मान छैन नि यो पेसामा।
होइन अहिले त अब पहिलाको भन्दा धेरै राम्रो सामान छ अहिले त पहिला भन्दा त अहिलेको होटलमा के काम गरिरहेको छ भने होटलमा म कुक छु या सेफ छु भन्दाखेरि त ओहो हो र भने जस्तो एउटा त्यो अहिले भन्छ सिपप्रतिको सम्मान बढेको छ। एकदमै राम्रो भएछ म्याम, त्यो पहिला भन्दा धेरै राम्रो भएछ लाग्छ मलाई। मूल्य पनि बढेको छ सिपको सम्मान, मूल्य एकदम बढेछ। म आफैले भन्नुपर्दाखेरि सेफलाई मैले होटल फर्स्ट टाइम सुरु गर्दाखेरि मैले कुक राखेर सुरु गरेँ। हजुर। उसलाई मैले 6,065 भने बेसी दिएको थिएन मैले। अब अहिले हेर्नुहोस् अब मैले त 55 के भन्छ 35-40 हजार त मैले कुकले खान्छ अहिले। त्यति धेरै खान्छ नेपाली कुकहरूले। हजुर, त्यो त अब नर्मल दिनै पर्ने हुन्छ भनेपछि त्यो रेन्ज बढाएको छ कि अहिले। अनि उसको हामीले हेर्ने पेसाप्रतिको उसको दृष्टिकोण पनि राम्रो भएछ अहिले। सुधार उन्मुख छ होटल व्यवसाय पनि हैन। होटल व्यवसायले देशको अर्थतन्त्रलाई उकास्नको लागि टेवा पुर्याउन सक्छ? भूमिका कस्तो रहला? यो त हामी त म रेमिट्यान्स पछि त हामी पर्यटन व्यवसाय नै होस् लाग्छ मलाई। होटल व्यवसायले नै नेपाललाई चाहिँ आर्थिक रूपमा हाम्रो देशलाई आर्थिक रूपमा वृद्धि गर्नलाई नि होटल व्यवसाय पर्यटन व्यवसाय नै होस् लाग्छ। अरू त मैले देख्दैन। कृषि व्यवसाय र होटल व्यवसाय नै हो। कृषिमा अब रुचि धेरै देखिँदैन। त्यसैले पर्यटन व्यवसायलाई नै अलिकति हामीले राम्ररी राख्न सक्यो भने त देशको आर्थिक उन्नति नै हुन्छ कि जस्तो लाग्छ मलाई। यसलाई चाहिँ पहिलो प्राथमिकता बनाएर सरकार लगानीदेखि लिएर त्यसै अनुगमनदेखि लिएर लगानी सुरक्षादेखि लिएर हामीले यो व्यक्ति सुरक्षा पनि हामीले चाह्यो। अनि अब टुरिज्महरू आउँदाखेरि चाहिँ उहाँहरू सुरक्षित हुने यो डेस्टिनेसन सुरक्षित छ भन्ने हिसाबले अगाडि एउटा यो मेसेज दिन सक्यो भनेदेखि पक्कै पनि हाम्रो आर्थिक वृद्धिको रूपमा चाहिँ धेरै टेवा पुग्छ जस्तो लाग्छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् म्याम। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा होटल व्यवसायी स्वस्तिक बेन्जुज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।